बच्चा बच्ची बिनाको घर वास्तवमा घर नभएर खण्डहर हो। बच्चाको अबोध र निश्चलपनभित्र ईश्वरीय अंश पाइन्छ। अभिभावकको उचित पालन पोषण, रेखदेख र आफ्ना बालबच्चाप्रतिको अभिभावकीय दायित्व नै सफल जीवनको मार्गदर्शन हो। प्रकृतिका सुन्दर उपमा मानिने छोराछोरी र पारिवारिक सम्बन्ध सुधारका सेतु पनि हुन्। बच्चा बच्ची र अभिभावक बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा खोजपूर्ण आवरण कथा विमोचन पत्रिकामा धेरै अगाडि प्रकाशित भएको थियो। सो लेखलाई म वाचन गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु। शीर्षक थियो, बालबच्चाका निम्ति तपाईँ के गर्दै हुनुहुन्छ? छोराछोरी भनेको आमा बुबाको लागि प्रकृतिको सर्वोत्तम उपहार हो। हामी यस भनाइप्रति पूर्णतः सहमत छौँ। साँच्चै नै छोराछोरी खेलाउन पाउँदा जति आनन्द आमा बाबुलाई प्राप्त हुन्छ, त्यति आनन्द अरू कुनै कुराबाट प्राप्त हुँदैन। महाभारत ग्रन्थमा छोराको जात कर्म संस्कार सम्पन्न गर्दा, तिमी मेरो शरीरबाट जन्मियो, मेरो हृदयबाट जन्मियो, मेरो रूपमा पुत्र छौ, मेरो जीवन तिमीमा आश्रित छ, मेरो वंशक्रम पनि तिमीमा आधारित छ, अत खुसी साथ 100 वर्षसम्म बाँच भनी उच्चारण गर्नुपर्ने कुरा उल्लेख गरिएको पाइन्छ। यस्तै जहाँ नारी अर्थात् छोरीहरू सम्मानित हुन्छन्, त्यहाँ लक्ष्मी पनि रमाउँछिन् भन्ने हाम्रो धर्मग्रन्थमा उल्लेख भएको पाइन्छ। यसरी सन्तानको अस्तित्वलाई परापूर्व कालदेखि प्रतिस्थापित गरिँदै आइएको र छोराछोरीको महत्त्वलाई दर्शाउँदै आइएका उदाहरण पनि हाम्रा सामु छर्लङ्ग छन्। सन्तानको अस्तित्व र अभिभावकको दायित्व। आमा बाबुको रजवीर्यबाट छोरा वा छोरीको शरीर बन्छ। आमाको स्तनपान र बाबुले कमाएको अन्नबाट शरीरको पालन पोषण हुन्छ। बाबुको धनले शिक्षा एवं योग्यता प्राप्त हुन्छ र आमा बाबु दुवैको समान पहलबाट विवाह हुन्छ। यसरी छोराछोरीमा आमा बाबुको पूर्ण दायित्व निर्भर रहेको हुन्छ। जुनसुकै अवस्थामा पनि सचेत आमा बाबुले आफ्ना छोरा हुन् वा छोरी हुन् बिग्रिएको हेर्न त के सुन्न पनि चाहँदैनन्। आफू खाई नखाई गरी रात दिन घोटिएर भए पनि छोराछोरीको उज्जवल भविष्यका निम्ति लागि पर्छन् आमा बाबुहरू। छोराछोरी जन्माएपछि तिनीहरूलाई आवश्यकता अनुसार पोसिलो कुरा खुवाउनु, माया ममता दिनु, हेला भेदभाव गरेर यातना दिई मानसिक वा शारीरिक चोट पुग्ने काम नगर्नु, स्वच्छ रमाइलो वातावरणमा हुर्काउनु, पढाउनु, सिकाउनु र स्वस्थ सक्षम नागरिक बनाउनु प्रत्येक आमा बाबुको दायित्व हो। संसारभरिमा सन्तानलाई उच्च प्राथमिकता दिइने क्षेत्रमध्ये नेपाल पनि एक पर्छ भनी बताइन्छ। सन्तानको चाहना किन गरिन्छ भन्दा, पुत्र भए तिनले कुलको नाम अगाडि बढाउँछन्, बुढेसकालमा सहारा बन्छन्, परिवारको सम्पत्ति एक पुस्ताबाट अर्को पुस्तामा क्रमैसित तिनको माध्यमबाट सर्दै जान्छ। छोरी भए लज्जाशील गुणवती हुन्छन्, आफ्नो कुल घरानको इज्जत मर्यादालाई प्रचार प्रसार गर्छन् र कुटुम्बसँग सम्बन्ध जोड्ने कार्यमा वृद्धि हुन्छ भनेर भन्ने गरिन्छ। बच्चा बच्ची नभएको घर वास्तवमा घर होइन। छोराछोरीको निश्चलता, उनीहरूको अबोधपना एवं पवित्र मायामा ईश्वरको आभास पाइन्छ। यस्ता ईश्वरीय अंश मानिएका हाम्रा छोराछोरीको चरित्र निर्माणमा, उनीहरूको सुनिश्चित भविष्य निर्माणमा हामी कति सफल छौँ त? यो विचारणीय कुरो हो। आफ्नो कर्तव्य के हो भन्ने विचार गर्न अहिलेका मानिसलाई फुर्सद छैन। बिहान उठ्नासाथ ईश्वरको स्मरण गर्न छोडेर पेट पूजातिर मानिस लागिरहेछ। आमा बाबुको उपेक्षा गर्नुमा छोराछोरी आफ्नो बहादुरी सम्झिन्छन् भने बाबुआमा जसरी भए पनि पैसा खर्च गराएर महँगो स्कुलमा भर्ना गराएपछि छोराछोरीको भविष्य उज्जवल हुन्छ भन्ने भ्रममा परेर आफ्ना संसर्गबाट छोराछोरीहरूलाई छुटाइरहेका छन्। यो कतिसम्म न्यायोचित कुरा हो? यसरी आचारको उल्लङ्घनमा सबैले प्रगति देखिरहेका छन्। परिवर्तनशील युगमा मानिस अहिले यो अवस्थामा आइसकेका छन् कि यहाँ आफ्नो हिन्दुत्व, आफ्नो संस्कृति परम्पराभन्दा पाश्चात्य मुलुकका धर्म, चालचलन र मान्यताहरू स्वीकार गर्नुमा आफ्नो इज्जत बढेको र बडप्पन छ भन्ने भ्रम मानिसहरूमा छ। हाम्रा धार्मिक ग्रन्थ पुराणहरूमा उल्लेखित धार्मिक प्रसङ्गहरू, विभिन्न कथाहरू, जीवनोपयोगी दृष्टान्तहरू मानिसले बिर्सिँदै गएका छन्। 40औं दिनदेखि भोकै रहेका राजा रन्तिदेवले गरेको अतिथि सत्कार, बाबुको आज्ञा पालन गरेर राज्य छोडी जङ्गल जाने पितृभक्त रामचन्द्रको आदर्श, देवताहरूको प्रार्थना स्वीकार गरी वज्र बनाउन आफ्नो हाड दिने ऋषि दधिचीको दानवीरता, आफ्नो मासु काटेर दिई परेवालाई बचाउने राजा मयूरध्वज आदि मनुष्यताका प्रतीक मात्र नभई स्वयं मानव नै हुन् र यसै मर्त्यलोकका हुन् भन्ने कुरामा अब विश्वास रहेन मानिसहरूमा।
आजको सभ्य समाजमा स्त्री पुरुष दुवै थरीले समान अधिकार पाउनुपर्छ भन्ने विषयमा धेरैजसो मुलुकमा आन्दोलन चलिरहेछ। सबै प्रजातान्त्रिक मुलुकमा यी दुवै थरीले नागरिक अधिकार समान रूपमा प्राप्त गरेका छन्। परिवारमा लोग्ने मान्छेले आफ्नो परिवारका आइमाई बालबच्चा सबैको हेरचाह र अधिकारको रक्षा गर्नुपर्दछ। आइमाईले पनि आपसी मेलमिलाप बढाएर आफ्नो परिवारको कसरी उन्नति हुन्छ त्यसबारे सोच्नुपर्दछ र त्यसै अनुकूल कामहरू गर्नुपर्दछ। घरको स्वच्छता र शोभा विशेष स्त्रीहरूमा निर्भर हुन्छ। घरमा बालबच्चाको रेखदेख, शिष्टाचार, स्वास्थ्य र तिनीहरूको प्रारम्भिक शिक्षाको प्रबन्ध पनि खास गरेर घरमा आमाहरूमा नै अनुबन्धित हुन्छ। घरको काममा छुट्टी पाएपछि उनीहरूले पनि आफ्नो परिवारको आम्दानी बढ्ने असल काममा नलागे गृहस्थी भार बोझिलो बन्दै जाने हुन्छ। हाम्रो समाज र पारिवारिक वातावरणको स्वरूप। घर मानिसको जीवनको प्रारम्भिक पाठशाला हो। परिवारका सदस्यहरूको क्रियाकलाप नै बालबालिकाले सिक्ने असल शिक्षा हो र मार्गनिर्देश गर्ने पहिलो गुरुका रूपमा आमा हो। परिवारमा मानिसले अनेक उत्तम गुणका शिक्षा पाउँछन्। यही परिवारमा मानिसले असल नागरिक शिक्षाको तालिम पनि पाउँछ। सबभन्दा पहिले मानिसले परिवारबाट प्रेमको पाठ सिक्दछ अनि दोस्रो ज्ञान उसले त्याग र सेवाको प्राप्त गर्दछ। आफ्नो जहान परिवारका खातिर सर्वस्व त्याग गर्न र ज्यानसम्म समर्पित गर्न हरेकले तयार हुनुपर्दछ। हामीले पौराणिक ग्रन्थहरूमा पढेका सुनेका कुराहरू हुन् कि आफूले लाए अराएको काम गर्न नमाने बापत आफ्ना सन्तानलाई बाबुआमाले थरीथरीका यातना दिएको, मार्नसम्म लगाएको, यस्तै छोराछोरीलाई दान गरेको र अन्ततः बेचेरै पठाएका यस्ता अनेकौँ घटनाहरू छन्। ती त भए पुराना जमानाका त्यस बेलाका राजा महाराजा शासकहरूद्वारा बसालेका वा प्रतिपादित गरेका नियममा आधारित कुराहरू। त्यस बेलाको मान्यता अनुसार आफ्नो अधीनमा वा अधिकारमा रहेको सम्पत्तिलाई आफ्नो इच्छा अनुकूल दान, धर्म गर्न, धितो धरौटी राख्न, बेच्न वा विभिन्न काममा लगाउन सकिन्थ्यो। यो धर्मशास्त्रमा आधारित कुरो हो। वर्तमान सन्दर्भमा हामीले आफ्ना छोराछोरीलाई समयमा नै उचित रूपले कल्याणकारी संस्कार र चरित्र जगाइदिएर उनीहरूको उज्जवल भविष्य निर्माणका लागि बेलैमा नसोचे सन्तानको भविष्यप्रति बेवास्ता गरिएको र आफ्नो दायित्वबाट पन्छिएको स्वतः ठहरिनेछ। छोराछोरीले राम्रो व्यवहार पाउन्, पढ्ने जीवनोपयोगी सिपहरू सिक्ने तथा बालोचित मनोरञ्जन प्राप्त गर्ने अवसर पाउन् भन्नेतर्फ हामी अभिभावकको ध्यान जानु र त्यसतर्फ प्रयत्न जगाउनु बढी व्यावहारिक हुन्छ र त्यो वर्तमान आवश्यकता हो। आफ्नै सन्तानलाई पनि भेदभाव गर्ने बाबुआमा हाम्रो समाजमा प्रशस्त भेटिन्छन्। केटाकेटीका छेउमा धुम्रपान गर्ने, केटाकेटीहरूलाई पर्ने मनोवैज्ञानिक असरको वास्ता नगरी झैझगडा गर्ने, उनीहरूलाई सिकाउन सम्झाउन भन्दा तहलाउन खोज्ने, स्कुल पठाएर आफूले गर्ने कर्तव्य पुरा गरेको सम्झने बाबुआमाको सङ्ख्या हाम्रो समाजमा कम छैन। यस्ता प्रवृत्तिहरू अशिक्षा र अज्ञानताका उपज हुन् भन्नु त ठिकै ठहरला, तर शिक्षित र सचेत बनाउँदा बुझक्की बाबुआमाका सन्तानले समेत यस्ता व्यवहारको शिकार हुनु परेको घटना तपाईँ हाम्रा अगाडि नै ज्वलन्त रूपमा खडा भएका छन्। त्यो ज्यादै चिन्ताजनक कुरा हो। कुनै पनि परिवारको छोरा या छोरीलाई हुर्किने वातावरण जीवनमा अघि बढ्न प्रेरित गर्ने अन्य लवाई, खवाई, बोलाइ, सुनाई, माया, कुटाई आदि यस्ता मूलभूत तत्त्वहरू छन् जसले दिनानुदिन उनीहरूलाई प्रभावित गरिरहेको हुन्छ। बालकको चरित्र निर्माणमा प्रेरित गर्ने यस्ता अनेकौँ पक्ष छन् जसतर्फ विचार गरिनु अति नै जरुरी छ। केटाकेटीलाई प्रभाव पार्ने यस्ता पक्ष हुन् घर परिवारको वातावरण, शिक्षालयका प्रेरणाहरू, अभिभावकद्वारा प्रदत्त भावनात्मक संस्कारहरू र सामाजिक परिवेश आदि। बाबुआमाको प्रत्येक व्यवहारले बालकको कोमल ग्रहणशील मन मस्तिष्कमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। बाबुआमा कुनै दुर्व्यसनका शिकार छन्, उनीहरू गल्ती गर्छन् भने सन्तानले त्यसको अनुकरण अवश्य गर्दछन्। त्यसैले प्रत्येक अभिभावकले छोराछोरीको मन नै शिक्षकको पुस्तक हो। आमा बाबुले छोराछोरीको मनलाई मनोयोगद्वारा पढेर समुचित व्यवहार गर्नुपर्दछ भन्ने फ्रान्सका प्रसिद्ध विद्वान रुसोको भनाइलाई हृदयङ्गम गरी व्यवहारमा उतार्न सके आफ्ना छोराछोरीको भविष्य उज्जवल बन्न सक्नेछ। बाबुआमाको एउटा गल्तीले बालकको जीवनमा 4वटा गल्ती गर्ने साहस पैदा गराइदिन्छ। केटाकेटीहरू नक्कल गर्नमा निपुण हुन्छन्। आफूभन्दा ठुलाले गरेको कामलाई तिनीहरू सहजै सिको गर्न सक्छन्। त्यसैले जस्तो परिवार हुन्छ उस्तै किसिमका बालबच्चा हुन्छन्। पारिवारिक जीवनको रूपरङ अनुसार नै बालबालिकाको भविष्य निर्माण हुन्छ। असल र आदर्श परिवारमा हुर्केका बालबच्चाको भविष्य उज्जवल नै हुन्छ। सज्जनको सन्तान प्राय सज्जन नै र चोर फटाएका सन्तान कुकर्मी र कुलती नै हुन्छन्। त्यसैले केटाकेटीको भविष्य परिवारमा पूर्ण रूपले निर्भर रहन्छ। श्रीमद् भागवत गीतामा निष्काम कर्मयोग प्रतिपादक श्रीकृष्णले पनि भनेका छन्, यद्यत् आचरति श्रेष्ठः तत्तद् देवे तरो जना सह यत् प्रमाण कुरुते लोकस्तदनु वर्तते।
ठुलाबडाले जे गर्दछन् सानाको निमित्त त्यो अनुकरणीय हुन्छ, अर्थात् जुन कुरा ठुलाबडाको व्यवहारमा व्यक्त हुन्छ त्यसैलाई पछिकाले प्रमाण मानेर त्यसैको अनुसरण गर्दछन्। यसर्थ बाल्यावस्था जीवनलाई साँचोमा ढाल्ने अवस्था हो। यो अवस्था मैन जस्तो नरम हुन्छ। यो नरमताबाट जुनसुकै प्रकारको वस्तुको सिर्जना गर्न सकिन्छ। परिवार रूपी पाठशालामा बाबुआमाको भूमिका ज्यादै महत्त्वपूर्ण रहेको हुन्छ। दुध खाने बेलादेखि लिएर किशोर अनि वयस्क अवस्थासम्म आफ्ना आमा बाबु, काका काकी, बुढाबा बुढीआमा मात्र नभएर बच्चाले परिवारका सबैजसो आफूभन्दा बढी उमेरका सदस्यहरूबाट आफ्नो आनी बानी, बोली वचन, आचार विचार, विधि व्यवहार सिक्दै जान्छ। परिवारले नै यसरी बच्चालाई आत्मसंयम, सहनशीलता, सेवा, अनुशासनको भावनादेखि लिएर सम्पूर्ण रूपमा उसको नैतिक चरित्र बनाउनमा समेत सघाउ पुर्याएको हुन्छ। समयको परिवर्तन र अवलम्बन गर्नुपर्ने कुराहरू। आजका हाम्रा छोराछोरीलाई भोलिको आदर्श नागरिक बनाउन हामीले कसरी उनीहरूलाई अगाडि बढाउँदै लैजाने त? यो प्रत्येक अभिभावकको जीवनको लागि अहम प्रश्न हो। भविष्यमा आफ्ना छोराछोरीलाई के बनाउने त? यो समस्याले प्रत्येक सचेत शिक्षित आमा बाबुलाई पिरोलिरहेको छ। आजको युग प्रतिस्पर्धात्मक युग हो। त्यहाँ प्रत्येक क्षेत्रमा ठुलो प्रतिस्पर्धा छ। कुनै पनि क्षेत्रमा पाइला हाल्नुपर्दा हामी त्यहाँ आफू चाहिँ योग्य र सक्षम व्यक्तिहरू अरू पनि पाउँछौँ। यस्तो कुनै पनि क्षेत्र छैन जहाँ आफूलाई सर्वोच्च रूपमा खडा गर्न सकियोस्। तर यसो भनेर हामी आफू निराश बने तापनि आफ्ना भावी सन्ततिलाई समयको गति अनुरूपता ढाल्न सक्छौँ। तर त्यसका लागि आफ्नै कर्तव्य र दायित्वलाई हर तरहले निर्वाह गर्नु पर्दछ। त्यसैले समयको महत्त्व बुझेर हामीले आफ्ना छोराछोरीप्रति गरिने सम्पूर्ण दायित्व पुरा गर्न सक्यौँ भने प्रतिस्पर्धात्मक हर क्षेत्रमा हाम्रा सन्ततिले पराजय भोग्नुपर्ने स्थिति पक्कै आउँदैन। हामीले हाम्रा छोराछोरीलाई रामायण, महाभारत र गीताका आदर्श ग्रन्थहरूबाट रामको आज्ञापालन, सीताको त्याग, भीष्मको प्रतिज्ञा, युधिष्ठिरको सत्यवादिता, कर्णको दानशीलता, अर्जुनको कर्तव्यपरायणता, विदुरको नीतिप्रियता, सावित्रीको पतिप्रेम, श्रवण कुमारको पितृभक्ति र हरिश्चन्द्रको सत्यनिष्ठा आदिको दृष्टान्त दिएर असल मार्गमा हिँडाउन सदैव तत्पर रहनु पर्दछ। बाल्यवस्थादेखिकै यस्ता आदर्श चरित्र सिकाउँदै आफ्ना सन्ततिलाई अघि बढाउँदै लान सक्ने हो भने भोलिको निम्ति त्यो प्रयास समाज र राष्ट्रकै हेतु वरदान साबित हुन सक्दछ। हामीले देखेका छौँ त्यस्ता आमा बुबालाई जो धेरै परिश्रम गर्छन्, रात दिन खट्छन्, पैसा कमाउन मरिमेट्छन्। आखिर यो सब किन भन्दा एउटै उत्तर हुन्छ छोराछोरीको उज्जवल भविष्यका लागि। तर पैसा कमाउने धुनमा अभिभावकले यो ध्यान दिइरहेका हुँदैनन् कि आफ्ना छोराछोरीले आफूबाट पाउनुपर्ने माया स्नेह पाइरहेका छन् कि छैनन्। उनीहरूको पढ्ने हुर्किने वातावरण सन्तुलित छ कि छैन। उनीहरूसँग बसेर बेला बखत हाँसखेल गर्नु, कुराकानी गर्नु जरुरी छ कि छैन। यसरी ती छोराछोरीको जब वर्तमान नै असुरक्षित र असन्तुलित भएको देखिन्छ भने तिनीहरूका लागि बाबुआमाले मरिमेटेर भविष्यको निम्ति सम्पत्ति थुपारिदिनुको औचित्य के? यस्तै आमा बाबुको क्रियाकलाप देखेर नै होला सायद ग्रिसका महान दार्शनिक प्लेटोले बालबालिकाको साँचो हित गर्नु हो भने उनीहरूको निम्ति सुनै सुनको थुप्रो छाडेर जानुभन्दा संयम र सच्चरित्रता छाडेर जानुपर्दछ भनेर आफ्नो विचार अभिव्यक्त गरेका हुन्। उनले भने चाहिँ गर्न सके हाम्रा सन्तानहरू अवश्य देशका सुयोग्य नागरिक बन्न सक्नेछन्, यसमा दुई मत छैन। आफ्ना छोराछोरी बुझकी, राम्रा, मोटाघाटा भएको, ज्ञानी भएको हेर्न कुन अभिभावकलाई चाहना हुँदैन र? तर चाहँदैमा मात्र पनि कहाँ सबै कुरा पुग्छ र? त्यसैले प्रत्येक आमाबाबुले आफ्ना सन्तानको दैनिक चालचलन, क्षमता, गुण आदिको अध्ययन मनन गरी त्यसतर्फ खास ध्यान दिएर केही गर्न सके मात्र छोराछोरी पनि इच्छा अनुरूप देखा पर्छन्, नत्र सम्भव छैन। हाम्रा बालबच्चाहरू कुसङ्गति फैल्याउने खालका टिभी कार्यक्रमहरू तथा सिनेमा हेर्नमा तल्लीन हुने र बढी खेल्नमा ध्यान दिने भइदिनाले धेरै कठिनाइहरू देखा परेको हामी पाउँछौँ। परिवारका सदस्यले एक आपसमा समझदारी कायम गरेर जीवनयापन गर्न सके मात्र बालबच्चाहरू पनि सन्तुलित वातावरणमा हुर्किन सक्थे। अन्यथा उनीहरूको भविष्य त्यति सुनिश्चित र प्रभावकारी बन्न नसक्ने पनि हुन सक्छ। आफ्ना छोराछोरीलाई मनोवैज्ञानिक असर नपरोस् भन्ने हामीले सदैव ख्याल राख्नु पर्दछ। यसका लागि मूल रूपमा हामीले निम्न कुरालाई ध्यान दिनु जरुरी हुन्छ। नम्बर 1, केटाकेटीका अगाडि ज्यादै रिसाउने झर्किने गर्नु हुँदैन। नम्बर 2, सफा स्वच्छ र गुणस्तरयुक्त खानपानको प्रबन्ध गर्नुपर्दछ। नम्बर 3, बच्चाहरूको जिज्ञासाको प्रत्युत्तर मिठोसँग दिनुपर्छ। नम्बर 4, बेला बेला घुमाउन बजार या आफन्तहरूकामा लैजाने गर्नुपर्दछ।
आफ्ना सन्तानलाई हुर्काउने क्रममा प्रभावित पार्ने यस्ता तत्त्वहरू पनि छन् जसले सकारात्मक एवं नकारात्मक असर गरिरहेको हामी पाउँछौँ। यस्ता तत्त्वहरूमा मूलतः शिक्षा, संस्कार, सङ्गत र वातावरण आदि पर्दछन्। पारिवारिक जीवनलाई सफल बनाउनमा अर्थको पनि ठुलो स्थान छ। प्रत्येक परिवारको आर्थिक अवस्था गतिलो हुनु जरुरी छ। संस्कार राम्रो हुनु आवश्यक छ र सोचाइ वा धारणाहरूमा पनि परिवर्तन आउनु अपरिहार्य छ। गलत काम गरे बापत स्थिति विचार गरेर कहिलेकाहीँ कुट्ने पनि गर्नुपर्छ। सधैँ माया मात्रै दिने गर्यो भने केटाकेटी फेरि बढी पुलपुलिने पनि हुन्छन् र भनेको टेर्न छोड्छन्। त्यसैले त सप्रिन्छन् घरका बाला बाबुको चुटा चाटले, बिग्रिन्छन् घरका बाला आमाको चाट चुटले भनेर आवश्यकता अनुसार बाबुको चुटाइ र आमाको लाड प्यार छोराछोरीहरूलाई चाहिन्छ भनेर नै यो भनाइ प्रचलित भएको हो। विभिन्न घटना, अवस्था एवं अवसरहरू र त्यसको असर। बाल्यावस्था भावी जीवनको आधार स्तम्भ हो। गलत र नकारात्मक प्रवृत्ति बाल अनुकूल नहोस् भन्नका खातिर हामीले माथि भनिएका कुराहरूबाट पर्ने सहज र सकारात्मक प्रक्रियाहरूसँग सामञ्जस्यता कायम गर्नुपर्ने हुन्छ। पारिवारिक विकृति र विसङ्गति जकडिएका कुनै पनि छोराछोरीको भविष्य सुनिश्चित बन्न सक्दैन। बालबालिकाहरू घर परिवारबाट हुर्किन्छन्, समाजका आफन्त टोल छिमेकसँग घुलमिल हुन्छन् अनि विद्यालयीय वातावरणमा प्रवेश गर्दछन्। हुर्किँदै अघि बढ्दै जाने क्रममा सानैदेखि उनीहरूको मेलजोल टोल छिमेकका केटाकेटीहरूसँग पनि बढेको हुन्छ। त्यसबाट पनि उनीहरूको जीवनमा खराब बन्न सक्ने सम्भावना रहन्छ। केटाकेटीहरू प्रायः जिज्ञासु, चकचके र अलि आँटी स्वभावका पनि हुन्छन्। उनीहरूको चकचकेपनलाई बाल सुलभ प्रवृत्ति हो भनी नबुझी प्रायः आमा बुबाहरू उनीहरूलाई नियन्त्रणमा राख्न डरलाग्दा कुराहरू सुनाउने, डर देखाउने गर्दछन्। त्यसको गलत प्रभाव बच्चा बच्चीमा पर्न जान्छ र उनीहरू काँतर र हरेक सानो कुरामा पनि डराइहाल्ने प्रवृत्तिका हुन्छन्। यसरी नकारात्मक प्रभाव पर्ने कुरा कहिल्यै पनि गर्नु हुँदैन। एउटा बालक जन्मदा उन्मुक्त स्वभाव लिएर जन्मेको हुन्छ। उसमा न त रिस हुन्छ, न ईर्ष्या, न लोभ हुन्छ, न डर, न माया हुन्छ र न घृणा नै। यी सबै कुराहरू परिवार र सामाजिक व्यवहार र एक आपसका अन्तर्क्रियाहरूबाट बालकले अनुग्रहण र अनुकरण गर्दै जान्छ। सर्वप्रथम यी सबै कुराहरू आमाबाट बच्चाले सिक्छ। आफूप्रति आकर्षित गराउने उद्देश्यले हरेक आमाले बच्चालाई हाँस्ने, रुने, माग्ने, हिँड्ने, खेल्ने आदि क्रियाकलापहरू सिकाउने गर्छिन् र पछि अरूबाट पनि सिक्दै, देख्दै र सुन्दै केटाकेटीले अपनाउँछन्। कतिपय बाबुआमाले आफ्नो आदेश पालन गराउन वा आफूदेखि छोराछोरीलाई डराउने बनाउन खतरनाक जनावरहरूको स्वर निकाल्ने, पुलिस, जुङ्गेवाल, दारीवाल, जोगीको त्रास देखाउने, डाक्टरले सुई लगाइदिन्छ भने बिरामी भएका बेला पनि बच्चाहरूलाई चुप लागेर बस्न बाध्य बनाउने गर्छन्। यसले गर्दा बालबालिकाको मस्तिष्कमा गहिरो रूपमा मनोवैज्ञानिक असर पर्न जान्छ र बच्चाहरू विभिन्न किसिमका रोगका शिकार पनि बन्न सक्ने अवस्था सृजित हुन सक्छ। केटाकेटीहरू अधिकांश समय खेलेर नै बिताउन चाहन्छन्। खेलकुदसँग केटाकेटीहरूको मनोवैज्ञानिक सम्बन्ध पनि भएकाले त्यसतर्फ उनीहरू विशेष आकर्षित भएका हुन्। उनीहरूलाई कुटपिट गरेर जबरजस्ती खेल्न जान नदिनु ठिक होइन, तर पढ्न, लेख्न र घरको कामै केही गर्न छोडेर खेल्न मात्रै पनि दिनु उचित हुँदैन। खेलकुद भनेको शरीर, मस्तिष्क र वातावरणबीच त्रिकोणात्मक सम्बन्ध स्थापित गर्ने एक सहायक एवं अपरिहार्य तत्त्व हो। त्यसैले बालबालिकाको आन्तरिक शक्तिलाई कार्यरूपमा प्रकट गर्न र उनीहरूको सिप धारणाको विकास गर्न खेलप्रति अभिरुचि जगाउनु र उनीहरूलाई खेल्न दिनु नितान्त आवश्यक छ। खेल्न दिने क्रममा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। जस्तै खेल्ने बेलामा छोराछोरीका सँगैका साथी, वरपरका केटाकेटीहरू पनि भेला हुन्छन्, अर्थात् विभिन्न थरीका साथीहरू बटुलिन्छन्, कुद्छन्, रमाउँछन्। सधैँ नखेल, नकुद पनि भन्न सकिँदैन र सधैँ आफ्ना आँखा छोराछोरीमाथि नपुग्न पनि सक्छन्। त्यस अवसरमा कहिले कुदेर रोडमा पनि पुगेका हुन सक्छन्, त कहिले घरको छतमा पनि पुगेका पाइन्छन्। वरपर छरछिमेकका केटाकेटी कुनै सिङ्गाने हुन्छन्, कुनै घाउ भएका हुन्छन्, त कुनै सरुवा रोग भएका पनि हुन सक्छन्। तिनीहरूसँगै मुख जोडाउने, एक आपसमा मुहाई खाने पनि गर्छन्। उनीहरूलाई त्यसो नगर भनेर दुत्कार्न पनि किमार्थ सकिँदैन, किनभने सँगै बस्ने हुन्छन्, हार्दिक सम्बन्ध हुन्छ, बोलचाल राम्रो हुन्छ, किन गाली गर्ने जस्तो लाग्छ। हुन त खेल्ने क्रममा माया गरेर तिनीहरूले अरूप्रति आत्मीयता देखाए पनि कता कता गलत प्रक्रिया त्यो हुन गएको हुन्छ। अब प्रसङ्ग बदलौँ। हाम्रो समाजमा चुले निम्तो गरेर वा सपरिवार भनी भोज खुवाउने, निमन्त्रणा गरिने पुरानो चलन अद्यापि कायम छ। यस्ता भोजहरू सहर गाउँ जताततै आयोजना गरिन्छन्। चुले निम्तो वा सपरिवार भनेपछि स्वतः घरका सबै केटाकेटीहरूका लागि भनेर अलग किसिमको खानेकुराको इन्तजाम हुँदैन र केटाकेटीहरू पनि पिरोले आँसु चुहाउँदै वा पानीको घुड्कोले पिरो पखाल्दै भए पनि जबरजस्ती तिनै खानेकुरा खान्छन् जुन ठुला मानिसका लागि बनाइएका हुन्छन् र यस्तो परिस्थितिसँग सामना गर्न हाम्रा छोराछोरीहरू बाध्य बनेका हुन्छन्। यसतर्फ कसैले पनि खासै ध्यान दिएको पाइँदैन।
यस्तै आफ्ना छोराछोरीलाई लुगा किनिदिने मामलामा केटाकेटीको जाडो बाख्राले खाइदिन्छ भनेर ईश्वरको भरमा छोडिदिने विपन्न वर्गका अधिकांश अभिभावकहरू पनि हाम्रा समाजमा छन्। केटाकेटी भन्दा नर्क जाति खान्छन् धेरै हक्छन् राति भन्ने उखानलाई बारम्बार प्रयोग गरेर आफ्ना सन्तान हुर्काउनबाट पनि हट्ने वा व्यवस्था गर्ने बाबुआमा पनि हाम्रै समाजमा यत्रतत्र छन्। छोराछोरी भनेका भविष्यका लागि हाम्रा प्रतिबिम्ब हुन् र एउटा परिवार, समाज र राष्ट्रको स्थिति त्यहाँका बालबालिकाको अवस्थाबाट छर्लङ्ग हुन्छ। त्यसैले हामी आफ्ना सन्तानका लागि हक हितका कुरा गर्छौँ भने उनीहरूले पाएको माया, ममता, स्वास्थ्य, शिक्षा र पोषण आदिका आधारमा सबैको सफलताको लेखाजोखा गर्न थाल्नु आवश्यक छ। आफूलाई ऐनामा हेर्दा नराम्रो देख्न को चाहन्छ र? तर अरूले देख्दा पनि राम्रो हुने काम गर्नु चाहिँ अति जरुरी भएको छ। यस्तै शिक्षातर्फका कुरा गर्दा हाम्रा यस्ता कतिपय विद्यालयहरू छन्, कतिपय शिक्षकहरू नै छन् जसका न्यून आचरण र गलत प्रेरणाले समस्या उत्पन्न गराएको छ, जसको समाधानतर्फ खासै केही सोचिएको देखिँदैन। अर्कोतर्फ हेर्दा शिक्षकहरूले पर्याप्त पेशागत सहायता र समर्थन पाएका छैनन्। विषय विशेषज्ञहरूसँग नियमित भेटघाट र प्रशिक्षण व्यवस्थाको कमीले गर्दा क्षमतावान शिक्षकहरू अन्यलको अवस्थामा छन्। शिक्षक बुलेटिन र पेसासँग सम्बन्धित पत्रपत्रिकाहरूको आपूर्ति पनि भएको पाइँदैन। कतिपय शिक्षण संस्थाको त यस्तो पनि रेकर्ड रहेको पाइयो कि शिक्षकहरू विद्यालयमा विद्यार्थीभन्दा बढी अनुपस्थित रहन्छन् भन्ने। यस्तो परिस्थितिमा कसरी विद्यालय पठाउने र कस्तो विद्यालय पढ्न पठाउने? यसरी नै तालिम प्राप्त शिक्षकहरूको कमी, शैक्षिक सामग्रीहरूको अभाव, पैसामा तौलिएको विद्यार्थी भर्ना गर्ने परिपाटी, उच्च आय वर्गका शहरी सम्भ्रान्त परिवारका छोराछोरीहरूलाई दृष्टिगत गरी विचार नपुर्याई तयार पारिएका धेरै मोल पर्ने र बोक्नै भारी हुने पाठ्यपुस्तकहरू निर्धारण गर्ने परिपाटीले गर्दा स्कुल तहको शिक्षाको गुणस्तर शिक्षा प्रदान गर्न हामी जनताको स्तर खस्केको छ। आफ्ना छोराछोरीहरूलाई उचित र सुव्यवस्थित शिक्षा प्रदान गर्न हामी जस्ता अल्प आय हुने अभिभावक कसरी सक्षम बन्न सक्छौँ सोच्नुपर्ने बेला आइसकेको छ। शिक्षा क्षेत्रमा भइरहेको यस्तो अन्योलपूर्ण वातावरणले समयमै केही सोचिएन भने परिस्थितिवश बाध्य भई हाम्रो नीतिशास्त्रले भने चाहिँ माता शत्रु पिता बैरी एन बालो न पाठित भन्ने भनाइ हामीमा चरितार्थ नहोला भन्न सकिन्न। बढ्दो महँगीका कारण मध्यम स्तरका हामी जस्ता अभिभावकहरूलाई वास्तवमै छोराछोरीहरूलाई पढाउने र हुर्काउने समस्या एक जटिल समस्या बन्न पुगेको छ। जागिर गरेर डेरामा बसी परिवार पाल्ने कैयौँ अभिभावकहरूका छोराछोरीले उचित मात्रामा हाँस्न, खेल्न र स्वस्थ मनोरञ्जन पनि पाइरहेका हुँदैनन्। जागिरको भर, आम्दानीको स्रोत सीमित र डेराको बसाइ हुने अभिभावकहरूलाई अरू पनि विभिन्न अप्ठ्याराहरूको सामना गर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा हेरौँ, जस्तै एउटा घरमा डेरामा बस्ने विभिन्न खाले परिवार हुन्छन्। तिनमा एउटा डेरावालले आफ्नो बच्चालाई साइकल किनिदिएको छ भने अर्को डेरावालको बच्चालाई पनि त्यस्तो नभई हुँदैन। उसलाई किनिदिनु नै पर्ने हुन्छ वा बाबुआमाले जसरी भए पनि किन्नुपर्ने बाध्यता आइपर्छ। सबै किन्न सक्षम नहुन पनि सक्छन्। त्यसैले किन्न नसक्ने बाबुआमालाई कस्तो अप्ठ्यारो हुन्छ छोराछोरीलाई सम्झाउन। त्यस्तो अवस्थामा तिनका बालबच्चाको स्थिति कसरी प्रतिस्पर्धात्मक रूपमा अघि बढ्न सक्छ होला, विचार गरौँ त। कतिपय बाबुआमा हामीले देखेका छौँ जो आफ्ना छोराछोरीलाई फकाउने, खुवाउने क्रममा अर्काका छोराछोरीहरूलाई शत्रु बनाइरहेका हुन्छन्। जस्तै भात खुवाउने क्रममा होस् वा खेलौना खेल्न दिएको अवस्थामा आफ्नो बच्चाले मानेन भने अर्को सँगैको डेरावालको बच्चालाई लक्षित गरेर खाइनस् भने फलानालाई दिन्छु, छिटो खा, फलानालाई दिउँ कि खान्छस् आदि भन्ने गर्छन्। यस्तै खेलेनन् भने म बल फलानालाई दिन्छु है, खेल भनेर सम्झाउने वा फकाउने गर्छन्। तर यसको परिणाम गलत भइरहेको हुन्छ। त्यो के भने ती बालबालिकाको मन मस्तिष्कमा त्यो त मेरो शत्रु पो रहेछ, मेरो खानेकुरा खाने, मेरो बल खोज्ने भनेर उनीहरूले जहिले पनि आफ्नो प्रतिद्वन्द्वीको रूपमा उसलाई हेरिरहेका हुन्छन् र प्रतिफल सधैँ ती बालबालिका बीच वैमनस्यता उत्पन्न हुने गर्छ र झगडा हुन्छ। यसतर्फ त्यस्ता अभिभावकहरूले सोचविचार गरेको पाइँदैन वा कतिपयले त जानी पनि त्यस्तो गर्छन् जस्तो लाग्छ। यस्ता कुराको पनि हामीले सामना गर्नुपर्ने हुन्छ। यस्तै कुनै बाबुआमाको के गुनासो सुनिन्छ भने यसले मलाई छोड्दैन, कतै छोडेर हिँड्यो भने रुन्छ, कसरी बस्छ होला, मान्दैन भनेर सधैँ पिर गरिरहन्छन्। तर सधैँ छोराछोरीलाई च्यापेरै बस्नु कतिसम्म ठिक हो? बेला मौकामा रोए पनि जे गरे पनि छोडेर हिँड्ने गर्नुपर्छ, आफै बानी परिहाल्छन्। संयुक्त परिवारमा हुनेको त छोराछोरी हुर्काउन खासै गाह्रो पर्दैन, किनभने त्यहाँ परिवारका अन्य सदस्य हजुरबा हजुरआमा, ठुलो बा ठुली आमा, काका काकी आदि सबैजनाको रेखदेख हुन्छ।
तर डेरामा बस्नुपर्ने बाध्यता भएका परिवारका आमाबाबुलाई छोराछोरी हुर्काउनु, बढाउनु र पढाउनु भनेको एउटा ठुलो समस्या नै हो। डेरामा एउटा कोठा, संसारै त्यही हुन्छ। त्यही एउटा कोठामा बच्चाले पनि कोचिएर कति बस्नु दिक्क लाग्ने हुनाले पनि अन्य डेरावालको कोठामा जाने गर्दछन्। डेरावालहरू सबै एकै नासे, एकै वर्गका मिलनसार र एउटै पेसा अँगाल्ने हुँदैनन्। कुनै व्यापारीको परिवार हुन्छ, अलि सम्पन्न हुन्छन्, सामानहरू पनि भव्य हुन्छन्, दामी हुन्छन्। आफ्ना छोराछोरी पनि त्यहाँ बस्छन्, त्यहाँका सामान खेल्ने प्रयास गर्छन् र आफ्नो कोठामा पनि आएर उनीहरूको जस्तो भव्यताको परिकल्पना गर्छन् र त्यस्तो नपाए पछि त्यसै उनीहरूलाई वितृष्णा पैदा हुन जान्छ र बारम्बार अर्कैका कोठामा बस्ने, खेल्ने कोसिस गर्छन्। उनीहरूलाई जान दिइँदैन, उनीहरूको चेष्टालाई नकारिन्छ अनि त्यो नपाउनुको आक्रोश आफ्ना आमा बाबुप्रति व्यक्त गर्छन्। त्यस्तै माग हुन थाल्छ, पुर्याउन सकिँदैन अनि उनीहरूको कलिलो हृदयमा आघात पुग्छ। सन्तानका हर फरमाइस पुरा गर्ने अभिभावकको औकात हुँदैन अनि कुण्ठित जीवन जिउनु पर्ने अवस्था खडा हुन्छ। यस्तै केटाकेटीहरू ढाँट्न सिपालु हुन्छन्। गृहकार्य नगरेको कुरालाई गरेँ भनेर कति सजिलै भन्छन्। विद्यालयमा कापी छुटेको, पेन्सिल हराएको, एक अर्कामा झगडा गरेको आदि कुराहरू अति सहजै पत्याउनै सकिने गरी भन्न केटाकेटी ज्यादै सिपालु हुन्छन्। त्यस्तै कुनै खानेकुरा हामीले नदेखि खाएको हुन्छ तर मैले खाएको छैन भन्ने उनीहरूको जिद्दी बानी पनि हामीलाई पत्यारिलो नै लाग्ने हुन्छ। तर त्यस्ता बानीले उनीहरूको जीवनमा नजानिदो ढङ्गले छल्ने, ढाँट्ने प्रवृत्तिले नराम्रोसँग जरा गाडिसकेको हुन्छ र उनीहरू ठुलो भएपछि पनि त्यस्तै तरिका अपनाउन पछि पर्दैनन्। यस्तो छल्ने प्रवृत्ति 3 देखि 5 वर्षसम्मका केटाकेटीहरूको निम्ति स्वाभाविक हो भन्दै त्यसलाई उनीहरूको बुद्धि र विकासको साथसाथै अभ्यासको कोसे ढुङ्गो हो भनी बाल मनोविशेषज्ञहरूले चरितार्थ गरेका छन्। सचेतताको खाँचो। प्रसिद्ध विद्वान रविन्द्रनाथ ठाकुरले भनेका छन्, केटाकेटीको आत्मविश्वासलाई नष्ट गर्नु, उनीहरूको मनभित्र निराशाको छाया पार्नु एकदमै ठुलो पाप हो। वास्तवमा नै हामीले आफ्ना छोराछोरीको मनोबल बढाउने, उनीहरूलाई सदा आशावादी बनाउनेतर्फ प्रयास गर्नुपर्ने हुन्छ। प्रत्येक अभिभावकले आफ्ना छोराछोरीहरूलाई सानैदेखि मायालु वातावरणमा असल कुराहरू सिकाउँदै लानुपर्छ। हाम्रो नीतिशास्त्रले भन्छ, लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयत प्राप्तेषु 16 वर्षे पुत्र मित्र मिवाचरेत। अर्थात् 5 वर्षसम्म सन्तानलाई लाड प्यार गर्ने, 10 वर्षसम्म तालिम बानी व्यवहार सिकाउने, 16 वर्ष लागेपछि चाहिँ मित्र जस्तै व्यवहार गर्नुपर्छ। यसबाट हामीले बुझ्नुपर्छ, हरेक आमा बाबुले आफ्ना छोराछोरी बरालिन नपाउन् यसतर्फ ध्यान दिनुपर्छ। वास्तवमा पुलपुल्याउनुमा धेरै दोष हुन्छ, कहिलेकाहीँ ताडना पनि दिने गर्नुपर्छ, यसले फाइदै गर्छ। छोराछोरीले नबुझेका राम्रा नराम्रा जति पनि कुराहरू छन् तिनलाई समयअनुसार, उमेरअनुसार बुझाउँदै लानुपर्छ। समय अति मूल्यवान छ, यसलाई बुझेर अघि बढ्नुपर्छ। यसको गतिलाई पकड्न सकिएन भने पछि परिन्छ। त्यसैले समयमै सबै कुरा हुनु जरुरी छ। समयको महत्त्व बुझेर नै सामुल स्माइल नामक विद्वानले यसो भनेका छन्, लस्ट वेल्थ मे बी रिप्लेस्ड बाई इन्डस्ट्री, लस्ट नलेज बाई स्टडी, लस्ट हेल्थ बाई मेडिसिन, बट लस्ट टाइम इज गन फर एभर। अर्थात् धन गुमे उद्योगले क्षतिपूर्ति गर्न सकिन्छ, गुमेको ज्ञानलाई अध्ययनले प्राप्त गर्न सकिन्छ, स्वास्थ्य गिर्यो भने औषधिद्वारा पुनः सुधार्न सकिन्छ, तर गुमेको समय सदाका लागि गुम्दछ। त्यसैले यसको महत्त्व बुझेर आमा बाबुले आफ्ना छोराछोरीका लागि नियमित रूपमा समय छुट्याउनु पर्ने हुन्छ, जसले गर्दा उनीहरूको मनोबल बढोस्, असल मार्गमा लाग्न प्रेरित हुन् र उनीहरूको भविष्य उज्जवल बनोस्। छोराका निम्ति अपार धन थुपारिदिनु र छोरीका निम्ति अनेक आभूषण आदि दाइजोको रूपमा दिइनु, यी दुवै तरिका गलत हुन्। छोराछोरीका निमित्त प्रत्येक आमा बाबुले दिनुपर्ने कुरा भनेको सच्चरित्रता हो, संयम हो अनि सदाचार हो। त्यसैले त पाश्चात्य मुलुकका महान चिन्तक प्लेटसले भनेका छन्, संसारमा जसलाई दाइजो भनिने गरेको छ म त्यसलाई दाइजो मान्दिनँ, म त त्यसलाई श्रेष्ठ दाइजो मान्छु जुन संयम र सदाचारको रूपमा आफ्नो सन्तानलाई दिइन्छ। 21औं शताब्दीमा प्रवेश गरिसकेको हाम्रो मनुष्य जीवन छ। यहाँ मान्छेलाई पृथ्वी साँघुरो लागेर ग्रह उपग्रहमा बस्ती बसाउन सकिन्छ भन्ने आत्मविश्वास जागेको छ। संसारमा दिनानुदिन नयाँ खोज, अनुसन्धान, विकास एवं निर्माणका कार्यहरू अघि बढिरहेका छन्। यसरी हरेक दिन मानिस उन्नतिको उच्च शिखरतर्फ लम्किँदैछ। यस्तो बेलामा हामी छोराछोरीको भविष्यकै चिन्तनमा रुमलिरहन बाध्य छौँ, त्यसैमा सोचमग्न छौँ। यस घेराभन्दा माथि हामीले आफूलाई किन उठाउन सकिरहेका छैनौँ? यो अत्यन्तै चिन्तनशील विषय बनेको छ। यसको समाधान तपाईँ हामीले नै खोजेर अघि बढ्नु परेको छ।